कोभिड-19 को प्रकोपबाट अभिभावक गुमाएका बालबालिकालाई भरोसा नामक संस्थाले निशुल्क पढ्ने व्यवस्था गर्ने भएको छ। भरोसा छात्रवृत्ति अभियान सम्बन्धी जानकारी दिने उद्देश्यले राजधानीमा आयोजित कार्यक्रममा यो अभियानका अभियन्ताहरूले भरोसा स्कलरशिपको लोगो संयुक्त रूपमा अनावरण गरेका थिए। अभियन्ता मध्येका एक नेपाली कांग्रेसका महामन्त्री एवं संघीय सांसद गगन कुमार थापाले कोभिडको पहिलो लहरपछि आफ्ना साथीहरू सुदीप आचार्य र मनिष शाह लगायतसँग कुरा गरेर सो सत्कर्मको शुरूआत गरिरहेको बताउनुभयो। भरोसा साँच्चीकै नै भरोसा योग्य होस् भन्दै पूर्व मन्त्री थापाले अभिभावक कोभिडको महामारीबाट गुमाएका केटाकेटीहरूका लागि भनेर नै पवित्र मनले सुरु गरेको उल्लेख गर्नुभयो। कोभिडको यो पहिलो लहर पछाडि हामीहरूले धेरै आफन्तहरू गुमायौँ, प्रियजनहरू गुमायौँ, परिवारको सदस्यहरू गुमायौँ। दोस्रो लहरले पनि को प्रारम्भमा पनि हामीले आफ्नो थुप्रै साथीहरू गुमायौँ। दोस्रो लहरको बेलामा पहिलो यो सुरुको केही हप्ता यस्तो अवस्था थियो कि तपाईहरुले सम्झनुहुन्छ, अक्सिजन नपाएको अवस्था, त्यो मारामारीको अवस्था थियो। चाबेल बस्ने एकजना भाइ जो त्यहीँको एउटा नजिकको एउटा +2 मा काम गर्नुहुन्थ्यो, उहाँलाई अप्ठ्यारो भएर कुनै अस्पताल नपाइसकेपछि त्यो बेलामा मैले मेरो अवस्था चाहिँ कल सेन्टर चलाएको जस्तै थियो। घरमा बस्ने, कुन अस्पतालमा खाली छ, कहाँ गाडी छ, कहाँ के छ, दिनभर त्यसरी नै बित्यो। त्यही गर्ने क्रममा म कहाँ सम्पर्कमा आइपुग्नु भयो र अर्को भाइले दाइलाई मोटरसाइकलमा हालेर नागरिक भन्ने अस्पताल पुर्याएर, किन त्यहाँ मात्रै उपलब्ध भएको अवस्था थियो र त्यहाँ उनको उपचार भयो र उपचार भइसके पछाडि डिस्चार्ज गर्न भनेर उनको बुवाले भोलिपल्ट आज डिस्चार्ज गर्ने मसँग बिचमा कुराकानी भएको थियो। भनेर जाँदै गर्दाखेरि अघिल्लो दिन बिहान अलि अप्ठ्यारो भयो र त्यसको केही घन्टा पछाडि मेरो विचारमा कति 32-33 वर्षको होला भाइ हामीले उनले आफ्नो जीवन गुमाउने अवस्था बन्यो र त्यसपछि परिवारलाई ठुलो वज्रपात भयो। त्यो बेलामा थुप्रै यस्तो मैले चिनिजानेको थुप्रै साथीहरू हामीले गुमाएका थियौँ। म सम्भव भएसम्म सम्पर्क गर्दै भेट्न जान्थेँ र म उहाँको बुवालाई भेट्नलाई, उहाँहरू यो माङकालमा बस्नुभएको थियो, त्यहाँ गएँ, बुवालाई भेटेँ र खास त्यो भाइको उहाँको वाइफ त्यहाँ बस्नुभएको थियो काममा, उहाँ कुरै गर्न सकिराख्नु भएको थिएन। कुरा गर्दै जाँदै गर्दाखेरि उहाँले एउटा कुरा के भन्नुभयो भने, मलाई अरू अब केही कुराको चिन्ता छैन, उसको छोरा चाहिँ सानो +2 मा चाहिँ यही नजिकै चाबेलको स्कुलमा पढ्छ, अब यो बच्चालाई पढाउने कसले हो? किनकि यसो हेर्दै गर्दाखेरि ठिकैको परिवार छ, तर उसको जो भाइ बित्नुभयो त्यो भाइ त्यो +2 मा काम गरेर उसले कमाएको पैसाले घर चलाउने, आफ्नो बच्चा पढाउने फी तिरिरहेको हो। अब यसो हेर्दा बच्चा प्राइभेट स्कुलमा हो, सानो प्राइभेट स्कुलमा हो, महिनाको थोरै पैसा तिरेर जो गरेर पढाइरहेको होला। प्राइभेट पब्लिकको कुरा पनि भएन, अभिभावकले पढाइरहेको कुरा भयो। तर त्यो बच्चा पढाउन सक्ने कुरा चाहिँ अबदेखि गयो भन्ने कुराले त्यो सबभन्दा ठुलो चिन्ता यही छ भन्नुभयो। अब त्यो मानवीय हिसाबले पनि मैले आफूले गर्न सक्ने सहयोग गर्नुपर्छ भन्ने पनि स्वाभाविक, जसलाई पनि लाग्ने भयो र मैले स्कुलसँग कुराकानी गरेँ। स्कुलले पनि त्यो भएर काइन्ड एनफ कि उहाँले पनि धेरै ठुलो स्कुलले पनि हामीहरू पनि गर्छौँ भनेर भन्नुभयो। त्यस पछाडि चाहिँ 10 कक्षासम्मको वार्षिक एकदमै घटाइदिएर, तर केही कुराहरू शुल्क लाग्छ भनेको त्यो शुल्क चाहिँ म तिर्छु, म बिहोर्छु, मैले आफ्नो ठाउँमा जति सक्छु म गर्छु भनेपछि त्यो एकजना बच्चाको पढ्ने कुराको सुनिश्चितता गरिसकेपछि त्यो परिवारको आफ्नो सदस्य गुमाउँदै गर्दाखेरि पनि त्यो पीडा अलिकति भए पनि कम भएको मैले महसुस गरेँ र यो अभियान यसरी सुरु गरेको हो। यो एकदम पवित्र मनबाट, यसले केही नहोला, 20 जना, 50 जना, 40 जना, 50 जना, 100 जना, जतिजना होला। अहिले सुरुमा हामीले कोभिडबाट सुरु गऱ्यौँ, तर अरू डिजास्टरहरूमा पनि आफ्नो अभिभावक जसले गुमाउनु भएको छ, 1 जना 2 जना, जसले खास गरिकन जसको पढाइ चाहिँ अवरोध नहोस् र के भन्न पाओस्, थ्याङ्कफुल हामीप्रति कोही हामीले अझ हामीले त के भनेको पनि यसमा अलिकति धेरै साथीहरू जोड्नुपर्छ भनेर यहाँ कोही हामी अभियन्ताको नाम आउनु पनि आवश्यक भएन। हामीलाई कसैले थाहा पनि हामीलाई के पनि खालि तर के भने उस समग्र नेपाली सोसाइटीप्रति ऊ चाहिँ उसले अलिकति कृतज्ञ भइदियोस्, उसले विश्वास गरोस्। नेपालमा चाहिँ हजारौँ खराब कुराको बिचमा पनि देयर इज समथिङ, कुनै तत्त्व छ जसले हामीलाई बाँधेर राख्नु छ भन्ने कुरा, एउटा भरोसा समाजप्रति होस् भन्ने एउटा प्रयत्न हो। यही प्रयत्नलाई अगाडि बढाउने क्रममा तपाईँहरू सबैको सहयोग चाहिएको छ। व्यक्तिगत रूपमा पनि हामी आफूले जे सक्ने कुरा यसमा हामीहरू आफू पनि कन्ट्रिब्युट गर्छौँ। साथीहरूले गरिराख्नु भएको छ, हामी गरिरहेका छौँ, हामी प्रत्येक वर्ष गर्दै पनि जान्छौँ। अरूको पनि त्यो कन्ट्रिब्युसनको अपेक्षा पनि गर्छौँ। यसलाई एकदम पारदर्शी ढङ्गले जो साथीहरू यहाँ हुनुहुन्छ उहाँहरूले चलाउनुहुन्छ यसलाई, र यो नेपालीहरूले आफैले यसरी मिलेर पनि यस्तो अभियानहरू चलाउन सक्छौँ। ठुलो नाम यसलाई नदिकन पनि सानो तरिकाले पनि तर एकदम राम्रोसँग अभियान चलाउन सक्छौँ भन्ने कुरा पनि हामीले प्रमाणित गर्नुपर्ने छ र यसमा हामी गर्दै जान्छौँ भन्ने कुराको विश्वास छ। र यसबाट जति हाम्रो केटाकेटीहरूले पढ्न पाउँछन्
ती केटाकेटीहरूले पढ्न तिनको पढाइमा मद्दत गर्ने कुरा भनेको त्योभन्दा ठुलो कुरा अब के हुन्छ जस्तो मलाई लाग्दैन। यति कुरा राख्छु। यहाँ आइदिनुभयो फेरि एकपटक यहाँहरू सबैप्रति हामीहरू आभारी छौँ। धन्यवाद, नमस्कार। कार्यक्रममा डस मिडिया नेटवर्क लिमिटेडका प्रबन्ध निर्देशक एवं कामना सेवा विकास ब्याङ्कका अध्यक्ष सुदीप आचार्यले सो अभियान सफल पार्न सञ्चारकर्मी र कर्पोरेट सेक्टरका सबैको सहयोग आवश्यक पर्ने धारणा राख्नुभयो। कोभिडपछि डिसोमको लार्जर एक्सटेन्डेड फ्यामिली भन्छु मैले, हाम्रो डिस्ट्रिब्युसन नेटवर्क र हाम्रो इम्प्लोइहरू र एज अ डिस होम नै ले चाहिँ कोभिडमा केही न केही त गर्नु पऱ्यो नि त। यस्तो महामारीको बेलामा वी निड टु डु समथिङ भनेर अलिकति आउट अफ द बक्स जाउँ भनेर एक्चुली वी स्टार्टेड कलेक्टिङ फन्ड फ्रम अल दिस डिफ्रेन्ट डिस्ट्रिब्युसन नेटवर्क, इम्प्लोइज र डिसोम इट्सेल्फले चाहिँ हामीले एउटा फन्ड चाहिँ जेनेरेट गऱ्यौँ। अनि यो फन्ड जेनेरेट गरिसकेपछि यसलाई युटिलाइज गर्नु पऱ्यो। सबभन्दा इजिएस्ट वे वाज फन्ड जेनेरेट भइसक्यो, अब गएर एउटा चाहिँ भनौँ न भेन्टिलेटर होला अथवा त्यति बेलाको रिक्वायरमेन्ट त्यो अक्सिजन मेसिन होला, त्यो गएर कुनै हस्पिटललाई दियो भने सबभन्दा इजिएस्ट काम हुन्छ हाम्रो लागि। राजनीति भन्दा अलग यो अभियान आफूलाई अरूभन्दा उत्कृष्ट लागेको बताउँदै डिस होमले पहिलेदेखि नै टेलिभिजनका माध्यमद्वारा इङ्ग्लिस, साइन्स र म्याथका कक्षाहरू सञ्चालन गर्दै आएको र त्यसबेला गगन थापासँग पनि सहकार्य भएको स्मरण गर्नुभयो। स्पेसली यसलाई कसरी युटिलाइज गर्ने भनेर सोच्दै थिएँ। त्यति बेला चाहिँ हाम्रो गगनजी, मनिषजी उहाँहरूसँग भेटघाट भयो। गगनजीले फेरि डिस होमलाई पहिला पनि एकचोटि माया मानिसक्नु भएको छ। पहिला पनि यो हामी शिक्षाकै कार्यक्रममा हामीले चाहिँ त्यो गाउँ-गाउँमा यो एसएलसी एसएससीको क्लासलाई चाहिँ हामीले क्लास अहिले पनि गरिरहेको छौँ। त्यो एक्जामिनेसनको बेलामा कोर्सै पढाउँथ्यौँ, नेपाली, इङ्ग्लिस, म्याथ, द विकेस्ट इङ्ग्लिस, म्याथ, साइन्स, द विकेस्ट विद्यार्थीहरूलाई चाहिँ पढ्नुपर्ने, ट्युसन पढ्नुपर्ने सब्जेक्टकोमा। त्यति बेला उहाँले पनि चाहिँ प्रमोट गरिदिनु भएको थियो एज अ सिएसआर। हामीले त्यति बेला पनि काम गरेका थियौँ र यसमा फेरि म जोडिनु पाउँदा एकदम खुसी लाग्यो यसमा। अनि उहाँले नै आइडिया निकाल्नुभयो, यसलाई किन अलिकति भिन्न तरिकाले सोचौँ न भनेर सोचिसकेपछि अनि हामीले चाहिँ डिस्कसनमा यसको इम्प्याक्ट चाहिँ नेपालभरि होस् एउटा। अर्को चाहिँ कोभिडमा जसले ब्रेड अर्नर गुमाएको छ उनको बच्चाहरूले पढ्ने चाहिँ डिस्कन्टिन्यू हुने सम्भावना एकदम हाई हुने भयो र त्यसलाई नै टार्गेट गरेर हामीले यो कार्यक्रम सुरु गरौँ न। हामी यो पहिलो वर्ष हामीले सुरु गरिसकेपछि यसमा चाहिँ हातोमालो गर्नलाई अरू कोर्पोरेट सेक्टरको पनि पक्कै आउनुहुन्छ भनेर चाहिँ हामीले यसलाई चाहिँ अगाडि बढायौँ र आज हामी यो पोजिसनमा छौँ। मैले आफ्नो एक्सपिरियन्स गरेको चाहिँ के भने हामी धेरै नेपालीहरूको एउटा स्वभाव चाहिँ धेरै हार्डवेयरमा चाहिँ इन्भेस्टमेन्ट गर्ने हाम्रो चलन छ। हामी स्कुल बनाउँछौँ, छाना राख्छौँ होइन। म टिच फर नेपालमा पनि म वान अफ द डोनर्स थिएँ पहिला होइन। त्यसमा पनि मेरो टिच फर नेपालको आइडिया पनि एकदम जेन्युन लागेको थियो। त्यहाँ पनि के भन्दा बाहिर पढेर आएको उसले भर्खर ग्रेजुएट विद्यार्थीले गएर पढाउने जुन थियो त्यसमा चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर त्यति बेला पनि म एकदम आई वाज भेरी एक्साइटेड अबाउट इट। यो पनि एकदम सिमिलर कज अझै ग्रेटर हुन्छ जस्तो लाग्छ। किनभने डिजास्टरहरू, अप्ठ्यारो समयहरू, परिस्थितिहरू, कहिले भुइँचालो आएको छ भनौँ, लास्ट इयरै चाहिँ अब मेलम्चीमा त्यत्रो बाढी गयो, केही न केही यस्तो डिजास्टरहरू भइरहेको हुन्छ। त्यस्तो बेलामा चाहिँ अनि यस्तो खालको बच्चाहरू जसले चाहिँ पढ्नलाई कन्टिन्यू गर्न पाउँदैन जस्ट बिकज उनीहरूको चाहिँ फाइनेन्सियली केपेबल नभएको कारणले, त्यस्तो बच्चाहरूलाई चाहिँ कसरी एड्रेस गर्ने त भन्दा यो एउटा इनिसिएट गरौँ न भनेर यो हामी ग्रुपमा बस्दाखेरि यो डिस्कसन निस्केर हामी चाहिँ यसरी अगाडि बढेका छौँ। यो प्रयत्न यो डिस होमको मात्र कार्यक्रम होइन, तपाईँहरूलाई म क्लियरली भन्न चाहन्छु। यो त हामीले एउटा सिड मात्रै गरेको हो। हामी डेफिनेटली कमिङ इयर्समा पनि हामी पार्टिसिपेट गर्छौँ, तर यसलाई चाहिँ अलिकति वाइडर स्पेक्ट्रममा चाहिँ लिएर जाउँ भन्ने चाहिँ हामीहरूको इच्छा हो। यो ग्रुपको इच्छा हो। यो पोलिटिकली पनि केही पनि होइन, यो कुरा पनि म एकदम क्लियर गर्न चाहन्छु। देयर इज नो पोलिटिक्स हियर, देयर इज नो एकदम के भन्छ एकजनाको यो भन्दा पनि यो चाहिँ हाम्रो कार्यक्रम। यो हामी अलिकति हेर्दाखेरि पनि यङ देखिने भनौँ न ग्रुप पनि छ। यो यङ ग्रुपले चाहिँ केही गरोस् न भन्ने हाम्रो चाहना हो।
यसमा तपाईँहरू सबैले साथ दिनु होला भन्ने मैले एक्सपेक्ट गरेको छु र रिक्वेस्ट पनि गर्छु कर्पोरेट सेक्टर पनि आउनु भएको छ र एट द सेम टाइम मिडियाले पनि यो कुरालाई चाहिँ अलिकति हाइलाइट गरिदिनु भयो भने सायद मेरो विचारमा यो प्रोग्रामलाई चाहिँ हामीले एकदम वाइडर स्कोपमा लगेर एउटा चाहिँ यो एजुकेसन यो शिक्षाको जुन हामीले एउटा भरोसा भनेर एउटा प्रोग्राम ल्याएको छौँ यो साँच्चीकै भरोसा योग्य होस्। फ्याक्स नेपालका सिइओ मनिष शाहले छात्रवृत्ति अभियान सन् 1647 देखि बेलायतबाट शुरू भएको जानकारी गराउँदै साउथ एसियामा कुल गृहस्थ उत्पादनको 4% मात्र शिक्षामा लगानी भइरहेको तथ्याङ्क प्रस्तुत गर्नुभयो। विश्वमा अहिले 54 अर्ब डलर बराबरको राशि कमी भएको देखिन्छ। यदि त्यति अमाउन्ट एजुकेसनमा कन्ट्रिब्युट गर्न सकियो भने विश्वमा अहिले शिक्षाबाट वञ्चित सबै बालबालिकाहरूले शिक्षा पाउन सकिने देखिन्छ र त्यति अमाउन्ट त्यति धनराशि चाहिँ यदि अमेरिकाले आफ्नो सुरक्षा बजेटमा 26%ले कमी ल्यायो भने चाहिँ विश्वको अहिले शिक्षाबाट वञ्चित सबै बालबालिकाले पढ्न पाउने रहेछ। यो हेर्दै गर्दाखेरि अब साउथ एसियामा कस्तो छ अवस्था भन्दा जिएनपीको लगभग 6% सबै देशले चाहिँ बालबालिकाको लागि शिक्षामा योगदान गर्नुपर्ने देखिन्छ। यो पिछडिएको मुलुकहरूमध्ये वा अति कम विकसित मुलुकहरूमध्ये जसमध्ये बङ्गलादेश पाकिस्तान जस्तो राष्ट्रहरूले चाहिँ त्यति गर्न सकिरहेको छैन, 4% मात्र गर्न सकिरहेको देखिन्छ। हामी कहाँ पनि त्यति धेरै शिक्षामा बजेट छैन, व्यवस्थित रूपमा छैन भनौँ, वा लक्षित वर्गमा त्यति पुगिराखेको छैन। तर 2014 सालदेखि 2019 को बिचको जुन अहिले भर्खरै प्रकाशित मल्टिडिसिप्लिनरी पोभर्टी इन्डेक्स हेर्दै गर्दा तराईको केही जिल्लाहरूमा चाहिँ सुधार आएको देखिन्छ। 222 अङ्कमा रहेको अहिले आएर चाहिँ 114 अङ्कमा घटेको देखिन्छ र त्यसरी नै बजेटहरू पनि वा अलि कार्यक्रमहरू सुधार भइराखेको देखिन्छ। लगभग 27 लाख गरिबीको रेखामुनि रहेको विद्यार्थीहरू र परिवार सदस्यहरू जसले चाहिँ त्यति शिक्षा पाइरहेको थिएन, जुन अहिले घटेर आएर चाहिँ 14 लाखमा घटेको देखिन्छ, त्यो पनि सुधार भएको देखिन्छ। तथापि अहिले आउँदै गरेको कहिले भूकम्प आउँछ, कहिले महामारी, कहिले नाकाबन्दी, यो सबै कुराले गर्दाखेरि फेरि त्यो गरिबी थपिन्छ र फेरि त्यो चुनौतीहरू हुँदै गर्छ। अहिले हेर्दै गर्दाखेरि यो महामारीले गर्दा तराई लगायत पहाडको केही जिल्लाहरूमा चाहिँ अभिभावकहरू जसले गुमाएका छन् उहाँहरूको शिक्षाबाट वञ्चित हुने सम्भावना वा पाइरहेको शिक्षामा निरन्तरता दिन नसकिने सम्भावनाहरू, त्यो जोखिमहरू देखिँदै आएको छ। हामीहरू यसै क्रममा हामीले केही स्रोतहरू सङ्कलन भएको छ, त्यसलाई कसरी हामीले राम्ररी प्रयोग गर्न सक्छौँ भन्ने चर्चा सुरु भयो। हामी फ्याक्ट्स नेपालले जो हामी तथ्याङ्क सङ्कलनमा अनुसन्धानमा काम गर्छौँ, हामीले के सोच्यौँ भने हामी पनि यो अभियानको एउटा पाटो भएर हामीले यो एसडिआईको इन्डेक्स तपाईँहरूले देखिरहनु भएको छ, यो 7वटै प्रदेशको 2-2वटा जिल्ला जुन एसडिआईमा चाहिँ एकदमै तल्लो तथ्याङ्कगत रूपमा तल देखिएको छ, धेरै जोखिम भएको क्षेत्रको रूपमा देखिएको छ। त्यो जिल्लाहरूको विद्यार्थीहरू, त्यहाँ रहेका अभिभावक गुमाएका विद्यार्थीहरू जसको शिक्षाको निरन्तरतामा हामीले सहयोग गर्न सक्छौँ, त्यहाँ कसरी गर्न सक्छौँ भन्ने हामी तथ्याङ्क सङ्कलन गर्नेछौँ र तथ्याङ्क सङ्कलन गरेर हामी हेल्थ नेपाललाई त्यो तथ्याङ्क उपलब्ध गराउनेछौँ र त्यसपछि त्यसमा हामीले क्रस भेरिफिकेसनको कुरा पनि गर्नेछौँ। उपलब्ध तथ्याङ्कहरू नै अन्तिम हो र यसैको आधारमा निर्णय गरौँ भनेर पनि हामी गर्दैनौँ। त्यसमा हामी फेरि क्रस भेरिफिकेसन गर्नेछौँ र त्यो क्रस भेरिफिकेसन पश्चात हाम्रो एउटा ज्युरी टिम हुन्छ र उहाँहरूलाई हामीले निर्णयको लागि यो प्रस्तुत गर्नेछौँ। उहाँहरूले निर्णय गरेपछि हामीले उहाँहरूको आवश्यकताको आधारमा डिस होमको नेटवर्कबाट त्यो हामीले सहयोग राशिहरू उहाँहरूलाई उपलब्ध गराउनेछौँ र डिस होमको नेटवर्कले तथ्याङ्क सङ्कलनमा पनि उहाँहरूको संलग्नता रहनेछ, साथसाथै हामीले उपलब्ध गराउने सहयोगमा पनि उहाँहरूको भूमिका रहनेछ र त्यसरी हामीले काम गर्दै जानेछौँ। यो पहिलो वर्षको अभियान हो, यसमा हामी केही नयाँ कुरा सिक्ने पनि छौँ र यसरी नै बिस्तारै हामी सुधार गर्नेछौँ। र अन्त्यमा यो हामीले सुरुवात गरेको एउटा पहल हो, एउटा अभियान हो र तर यो हाम्रो मात्र अभियान होइन। यसमा तपाईँहरू सबैजनाको संलग्नताको लागि अनुरोध छ र तपाईँहरूको इच्छा रहेमा
तपाईहरुलाई स्वागत पनि छ। त्यसैगरी अभियन्ता जीवी लामा, चारु चड्डा लगायतले सो कार्यक्रममा यो अभियान सम्हाल्नका बारेमा आफ्नो धारणा राख्नुभयो। बिहान एउटा रिपोर्ट हेर्दै थिएँ, करिब वर्ल्ड वाइडको डाटा हेर्ने भए अबाउट 1.8 ट्रिलियन आवर्स अफ क्लासेस चाहिँ विद्यार्थीले मिस गरेको भन्ने खालको एउटा तथ्याङ्क देखाइरहेछ। पहिलो वर्ष करिब 7 देखि 8 महिना विद्यार्थीहरू स्कुल जान पाएनन् र सामुदायिक विद्यालयहरूको अवस्था कस्तो छ भनेर मैले यहाँ चर्चा गरिरहनु पर्दैन। यो नेपालको एउटा ठुलो एउटा क्राइसिस, एजुकेसन क्राइसिसमा एउटा हामीले सँगसँगै जोडेर हेर्ने कुरा हो। अझ कोभिडको कारणले कुनै पनि कुरा परिस्थिति सामान्य हुँदाखेरि त पठन पाठन जस्तो कुराहरूमा, एजुकेसन जस्तो कुरामा गाह्रो हुन्छ भने यदि यस्तो अनप्रेडिक्टेबल सिचुएसन जस्तो कोभिड जस्तो क्राइसिस हुँदाखेरि डेफिनेटली धेरै कुराहरू मान्छेको लाइफमा परिवर्तन ल्याउँछ। एउटा के अरे पढ्ने कुराहरूमा यसले एउटा सामान्य जुन गतिमा बगिरहेको हुन्छ त्यो कुरालाई ठुलो एउटा यसले चाहिँ च्यालेन्ज गर्छ भन्ने तपाईँ हामीले यो कुरा महसुस गरेका छौँ। त्यही सिलसिलामा केही समय अगाडि हामी जति पनि अघि लोगो अनवेल गर्ने अभियन्ता जो यहाँ छौँ, यसमा आदरणीय गगन कुमार थापा देखि अब अघि जति नाम दिनुभएको थियो हामीहरू 5 जना यसको विषयमा थोरै छलफल गरेर क्यान वी डु समथिङ भन्ने हिसाबले अहिले सुरुमा डिस होमको प्रायोजनमा उहाँले कलेक्ट गर्नुभएको फन्डलाई हामी युटिलाइज गरेर यसलाई एउटा स्कलरसिपको फर्मेटमा अगाडि बढाउँ भन्ने ढङ्गबाट अब हामीले यो एउटा कार्यक्रमलाई अगाडि ल्याएको छौँ। एजुकेसन कति इम्पोर्टेन्ट छ त्यो भनिराख्नु पर्ने कुरा नै होइन। आई थिङ्क यो चाहिँ नि anybody who has a heart will want all the children to be educated because Nepal needs young leaders, it needs young people to have access to better future. यसका लागि चाहिँ नि हामीलाई भोलि डाक्टर उपेन्द्र देवकोटा जस्तो मान्छेहरू चाहिएको छ, महावीर पुन जस्तो मान्छेहरू चाहिएको छ, हाम्रो सीता जस्तो मान्छेहरू चाहिएको छ। We will come forward, do something for the nation. And the most important thing is this Bharosa starts with a very good intention. एउटा राम्रो सोचाइबाट सुरु भएको कार्यक्रम हो। And I think यो चाहिँ नि नेसनवाइड हामीले पुर्याउन सक्यो भने चाहिँ नि it will have a big impact. डसहोमका डिलर, कर्मचारी र डसहोमले यसका लागि स्रोत सङ्कलन गरिरहेको सो अवसरमा जानकारी दिएको थियो। साथै डसहोमको नेटवर्किङबाट नै लक्षित व्यक्तिको पहिचान गर्ने पनि सोही अवसरमा जनाएको थियो। रमाइलो टेलिभिजनका लागि क्यामेरामा राजेश श्रेष्ठ, एडिटिङमा हिमाल साउथका साथमा रूपी राठौर, काठमाडौँ।